प्रिय मित्रहरु, के आज तपाई निरुत्साह, हताश वा निराशमा जिउनु बाध्य भइरहनु भएको छ? के तपाई अनेक प्रयासहरु गर्दा पनि समस्याहरुको भुमरीमा परिरहनु भएको छ? त्यसो हो भने यो कार्यक्रम निरन्तर सुन्नु होला। प्रिय मित्रहरू, आउनुहोस् आजदेखि हामी बाइबल अध्ययन सम्बन्धित केही निर्देशिकाहरू हेर्नेछौँ। यसको निम्ति हाम्रा हृदयहरू लचिलो पारौँ, ताकि पवित्र आत्मा स्वयं हाम्रा शिक्षक बनेर हामीलाई आत्मिकी रहस्यहरू सिकाउन्। बाइबल मानव जातिको निम्ति परमेश्वरको उपहार हो, यसैले यो अद्वितीय छ, किनकि यो परमेश्वरको प्रेरणाद्वारा आएको उहाँको जिउँदो वचन हो। इतिहासमा बाइबललाई अनेक आक्रमणहरू भएको देख्छौँ, किनकि यो अति महत्त्वपूर्ण पुस्तक हो। यसलाई बुझ्नु र यसबाट फाइदा लिनु हो भने यसलाई अध्ययन अनि मनन साथै पालन पनि गर्नु अत्यन्त जरुरी छ। लगभग 2100 साल अघि विश्वका अनेक भागहरूमा असङ्ख्य मानिसहरूका जीवन बाइबलको सन्देशहरूले परिवर्तन भएको छ, किनकि बाइबलले कुनै पन्थ वा धर्म परिवर्तनको कुरा गर्दैन, तर यसले हृदय परिवर्तनको अर्थात् जीवन परिवर्तनको कुरा गर्दछ। आज परमेश्वरको समय तालिका अनुसार यो अनुग्रहको समय हो, यसर्थ समय छँदै हामीले हृदय परिवर्तन गर्न सक्यौँ भनेदेखि हामी निश्चय अनन्त जीवनको अधिकारी हुनेछौँ। आउनुहोस् केही समय परमेश्वरको पवित्र वचन अध्ययनतर्फ लागौँ। आजदेखि हामी पवित्र बाइबल सुरुदेखि आरम्भ गर्नेछौँ। हामी हरेक पुस्तकको अध्याय अध्याय र पद पद गरेर वचन मनन गर्नेछौँ। हामी विवरणसहित बाइबलको 66 पुस्तकको अध्ययन गर्न कोसिस गर्नेछौँ। परमेश्वरसँग मेरो यही प्रार्थना छ कि पवित्र आत्मा स्वयं नै हाम्रो गुरु बनेको होस् र उहाँले नै हामीलाई आफ्नो वचनको रहस्य सिकाउन्। उही समयमा म आग्रह गर्दछु कि यो महान परमेश्वरको वचन अध्ययनमा नियमित भाग लिन नभुल्नुहोस्। यो परमेश्वरले वास्तविक सत्यको बारेमा जानुस् भनी प्रदान गर्नुभएको एक महान अवसर हो। हामी यसको पूरा फाइदा उठाउँ। तपाईँ प्रार्थनासहित यसमा भाग लिनुहोस् र अन्य परिवार र मित्रगणहरूलाई पनि यो वचन सुन्नलाई उत्साह दिनुहोस्। साथै म यो भन्न चाहन्छु कि तपाईँहरू हामीलाई नियमित रूपमा सुझावहरू र प्रार्थनामा सहायता दिइरहनुहोस्। हामी लगातार बाइबलको हरेक पुस्तकको विवरणसहित अध्ययन गर्नेछौँ। म एकपल्ट यही सुझाव दिन्छु कि तपाईँ कसैले यो बाइबल अध्ययन कार्यक्रमलाई नचुकाउनुहोस्। प्रभु आफ्नो वचनद्वारा हामी हरेकलाई विशेष कुरा सिकाउन गइरहनु भएको छ यो आखिरी दिनहरूमा, अनि यो पनि अवगत गराइहालौँ कि हामी वचन अध्ययनमा प्रवेश गर्नुभन्दा पहिले खालि बाइबल अध्ययनको रूपरेखा र परिचयको बारेमा देख्नेछौँ, किनकि हामीलाई यो ज्ञान हुन अति नै धेरै आवश्यक छ। यो जानकारी हुन पनि बाइबल अध्ययनको एउटा प्रारम्भिक कुरा हो। जस्तै कि बाइबल महत्त्वपूर्ण छ, कुन दृष्टिमा चाहिँ बाइबल एक अद्वितीय छ, तपाईँ कसरी जान्नुहुन्छ कि बाइबल परमेश्वरबाटको
वचन हो। प्रकाश भनेको के हो? प्रेरणा भनेको के हो? उद्बोधन भनेको के हो? र अर्थ वा व्याख्या भनेको के हो? इत्यादि त्यसपछि हामी देख्नेछौँ कसरी हामी बाइबल अध्ययनलाई आरम्भ गर्ने। म आशा गर्दछु कि यो प्रारम्भिक परिचयको खण्डमा तपाईँ निश्चय नै मसँग अध्ययनमा सामेल हुनुहुनेछ। आज हामी यो विषयको देख्नेछौँ के बाइबल महत्त्वपूर्ण छ। मित्र, सम्भवत पढिन लेखेका पुस्तकहरूमध्ये बाइबललाई जति अरू पुस्तकलाई आघात वा आलोचना गरिएको अरू कुनै पुस्तक छैन। यो बाइबल पुस्तक त्यति धेरै गरेर आक्रमण गरिएको छ जस्तो कि कुनै पुस्तकको त्यति धेरै आक्रमण गरिएको छैन। तापनि यसले विश्वमा करोडौँ लाखौँ मानिसहरूलाई सेवा गरेको छ र सेवा गर्दछ। अनि यस बाइबलले यो काम धेरै सय वर्ष पहिलेदेखि नै निरन्तर गर्दै आइरहेको छ। यस पुस्तकले हजारौँ जनहरूको साधारणदेखि लिएर महान प्रतिभाशाली शिक्षित पुरुष र स्त्रीहरूको जीवनमा गहिरो प्रभाव छोडिदिएको छ। महान विद्वान सर वाल्टर स्कोट आफ्नो मृत्युशयमा लोकार्थ भन्ने व्यक्तिलाई उसको निम्ति पढिदिनलाई भने। बिचरा लोकार्थ अलमल पढ्दै सर वाल्टर स्कोटले लेखेका थुप्रै पुस्तक राखेको लाइब्रेरी देखाउँदै उसलाई सोधे, सर कुन पुस्तक म पढिदिनु तपाईँको निम्ति? अनि सर वाल्टरले उत्तर दिए, तिमी किन त्यो प्रश्न सोध्छौ? त्यहाँ एउटा पुस्तक छ, बाइबल ल्याऊ। कुनै मरिरहेको व्यक्तिको लागि त्यहाँ एउटै पुस्तक छ, तर उही समयमा यो बाइबल बाँचिरहेका जीवितहरूको लागि पनि उति नै महत्त्वपूर्ण पुस्तक हो। धेरै विश्वासी भनाउँदाहरू पनि तिनीहरू कहिले पनि बाइबल अध्ययनमा रुचि राख्दैनन्, तर तिनीहरू प्राय जसो त्यस बेला त्यसको अध्ययन गर्ने रुचि राख्छन् जब तिनीहरू मृत्युशयमा हुन्छन् वा कुनै कठोर समस्याको भुमरीमा परेका हुन्छन्। हा मित्र, यो पुस्तक तपाईँ र म दुःख कष्टमा आपत्तिमा र मृत्यु सयमा परेको बेला सान्त्वनाको अति नै सुन्दर पुस्तक हो। तर उही समयमा यो पुस्तक हाम्रो लागि बाँच्नलाई, जीवित रहनलाई पनि हो, जीवनको पूर्ण बल शक्तिमा जिउनलाई। यो वर्तमानसँग जीवन सामना गर्ने एक पुस्तक हो। अनि यो नै पुस्तक हो जुनले मात्र यो विश्वमा भएर बढ्न सही बाटोतिर डोर्याउँछ र अन्त्यमा अर्को महिमित संसारमा। बाइबल अरू पुस्तकहरूभन्दा धेरै धेरै बेग्लै छ। यही नै पुस्तकले विश्वका अति नै महान शिक्षित प्रतिभाशाली पुरुष स्त्रीहरूलाई गहिरो गरी प्रभाव छाडेको छ। म केही उदाहरण बताउन चाहन्छु। हाँसो खुशी को घटी भय जस्त
जस्तै
जसको लाग्छ जुनले किरण दिन छोडे जसको लाग्छ तपाईं बिनाको यो जीवन शून्य शून्य छ धेरै वर्ष पहिले एकजना अफ्रिकन राजकुमार इङ्ल्यान्डमा रानी भिक्टोरियाको पाहुनाको रूपमा आएथे। यस राजकुमारले एक महत्त्वपूर्ण प्रश्न त्यसबेला सोधे, इङ्ल्यान्डको महानताको रहस्य के हो? रानीले सुन्दर एउटा बाइबल यो कथन बनाउँदै उपहार स्वरूप त्यस राजकुमारलाई दिइन्। यही नै इङ्ल्यान्डको महानताको रहस्य हो। हा मित्र, यही नै त्यसको महानताको रहस्य थियो। तर आज त्यहाँ बाइबलको त्यति महत्त्व छैन, जुनले गर्दा एकपल्ट विश्वको महान राष्ट्र आज दोस्रो द के तेस्रो स्तरमा आउनलाई साह्रो पर्दछ, किनकि तिनीहरू परमेश्वरको वचनबाट टाढा गइसकेका छन्। अनि आज पनि त्यसको अवस्था यही छ। 1800 शताब्दीको महान विद्वान माइकल फराडेले भने, तर किन मानिसहरू टाढा भौतारी जानेछन् जबकि तिनीहरूलाई अगुवाई गर्ने परमेश्वरको धन्य पुस्तक छ। अर्को महान विद्वान सर इसाक न्युटनले भने, यदि बाइबल सत्य हो भने त्यस्तो समय आइरहेको छ जब मानिसहरू एक घन्टामा 50 मिल यात्रा गर्नेछन्। अनि फ्रेन्च संशयवादी भोल्टायरले यसरी आलोचना गरे, बिचरा इसाक, इसाक यो आफ्नो अगमबाडी कहन्दा आफ्नो वृद्ध अवस्थामा थिए। यसले यो देखाउँछ कि बाइबल अध्ययनले वैज्ञानिक दिमागमा के गर्दछ। अमेरिकाको राष्ट्रपति थोमस जेफरसनले भनेथे, म सधैँ भन्नेछु हामी पवित्र बाइबलतिर फर्कँदा उत्तम हुनेछ। अनि यो पवित्र पुस्तकले असल नागरिक, असल पति र असल पिताहरू बनाउँछ। ओ, आज काश मानिसहरूले यो वास्तविकताको थाहा पाए। त्यहाँ विवाह सम्बन्ध विच्छेद हुने थिएन, त्यहाँ परिवार टुट्ने थिएन, त्यहाँ समाजमा विकृतिहरू आउने थिएनन्। डानियल वेब स्टारले यो कथन बनाए, यदि मनमा सोचाइ प्रशंसा गर्ने कुनै कुरा छ भने यो श्रेय मेरो प्रेमिलो माता पितातिर जाँदछ, जसले मेरो जीवनमा आरम्भमै शास्त्रको प्रेम हालिदिएथे। ओ क्रिस्टियन माता पिता, आज तपाईँको बारेमा नि के? तपाईँ आफ्नो घरमा डानियल वेब स्टार जस्ता व्यक्ति बनाइरहनु भएको छ कि एक विद्रोही छोरा छोरी? मित्र, मेरो मतलब के हो भने, संसारमा पाइएको अन्य पुस्तक जस्तो यो पवित्र बाइबल पुस्तक होइन। यो पूर्ण रूपले
बेग्लै किसिमको पुस्तक हो। यसले मानिसहरूलाई शताब्दी शताब्दीदेखि वास्तविक स्वतन्त्रतामा डोर्याइरहेको छ। यसले हजारौंको जीवनमा साधारणदेखि महान प्रतिभाका व्यक्तिहरूका जीवनमा गहिरो प्रभाव छोडेको छ। यसले तिनीहरूको जीवन बदलिदिएको छ, तिनीहरूको सोचाइ बदलिदिएको छ। यसले हजारौँ जीवन बदलिदिएको छ। यसले शान्ति आनन्द दिएको छ त्यो रित्तो हृदयलाई, जसलाई संसारको अरू कुनैले भर्न सक्दैन। त्यति मात्र होइन, यसले मानिसको अन्तिम लक्ष्य हासिल गर्न मानिसहरूलाई सत्यताको चिनाएको छ, जुन संसारको सबभन्दा महत्त्वपूर्ण कुरा हो, अनन्त जीवन स्वर्गीयमा प्रभु येशूसँग। अनि उही समयमा यो परमेश्वरको वचन यो कठिनाईको संसारमा, दुखै दुःखले भरेको संसारमा, रोदनले भरेको संसारमा एक सान्त्वनाको स्रोत साथै विजय मसीह जीवन जिउन सहायता गर्ने एक महान स्रोत हो। त्यसकारण म तपाईँ सबैलाई यही नै सुझाव दिन्छु कि परमेश्वरको वचनमा धेरै समय बिताउनुहोस्, किनकि यो जीवित परमेश्वरको वचन हो अनि यो वचन जीवित छ। यसले तपाईँको जीवनमा अद्भुत कार्य गर्नेछ। प्रिय मित्रहरू, हामीले थाहा पायौँ कि मानव जातिको निम्ति पवित्र बाइबल कति महत्त्वपूर्ण छ। यसले बिना भेदभाव हजारौँ सालदेखि संसारका हर किसिमका हरेक जाति, भाषा अनि वर्गका मानिसहरूलाई जीवन प्राप्त गर्नलाई सहयोग गरिराखेको छ। यदि तपाईँ पनि आज कतिपय दुःख, पीर, व्यथा, हानि र एक्लोपनको शिकार भइरहनु भएको छ भनेदेखि तपाईँलाई प्रभुको सेवकको हैसियतमा बाइबल पढ्ने वा सुन्ने सल्लाह दिँदछु, किनकि म आफैले पनि दुःख, बिमार, असहाय र कमजोर अवस्थामा वचन पढेर जिउने प्रेरणा पाएको छु, मनको शान्ति र ढाडस पाएको छु। इसाई जीवन धर्म होइन प्रियहरू, यो जीवन हो अनि यो उच्च जीवनको अनुभव हो। प्रियहरू, बाइबल एउटा यस्तो पुस्तक हो जसले हाम्रो वर्तमान परिस्थितिहरूसँग लडेर साँचो जीवनतर्फ बढ्नलाई हामीलाई सहायता गर्छ अनि आखिरमा यसले हामीलाई अर्को महिमित संसारमा पुग्ने बाटो देखाउँछ। प्रियहरू, यदि आजको अध्ययनमा आशिषको अनुभव गर्नुभयो भनेदेखि कृपया हाम्रो स्क्रिनमा दिइएको नम्बरमा फोन गर्नुहोला, साथै प्रार्थनाका विषयहरू भए हामीसँग साझा गर्नुहोला। हामी सधैँ तपाईँको निम्ति प्रार्थना गर्न तत्पर रहनेछौँ। छोटो प्रार्थना गर्दै आजको कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छौँ। आउनुहोस्, प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह र कृपाको लागि। आज वचन सुनिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूलाई तपाईँको हजुरीमा ल्याउँदछु। कति बिमार होलान्, कति अशान्तिमा, कति तकलिफमा होलान्, प्रभु हरेकको सुधि लिनुहोस् र हरेकको मनोकामना पुरा गरिदिनुहोस्। यो प्रोग्रामको माध्यमबाट तपाईँ जिउँदो परमेश्वरको महिमा हुन सकेको होस्। सानो बिन्ती येशूको नाउँमा, आमेन। प्रेम को डोरी एक
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ, अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 0444908126। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।